हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज शेयर बजार 70.31 अंकले घटेर 2007.69 बिन्दुमा आएर बसेको छ। 33 वटा कम्पनी बढेको छ भने 213 वटा कम्पनी घटेको छ र 2 वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नु पर्दाखेरि 4 अर्ब 11 करोड 36 लाख बराबरको कारोबार भएको छ र हिजो मार्केट जसरी बढेको थियो आज त्यसरी चाहिँ घटेको छ भनेर चाहिँ हामी भन्न सकिन्छ र मार्केटमा हिजोको उछाल आज चाहिँ के भएको छ, उल्टा भएको छ। हिजो जसरी बढेको थियो त्यसरी घटेको छ र यो घट्नुको कारण अब तपाईहरुले बजारमा थाहा पाइसक्नुभयो होला। अब सरकारमा एमालेको तर्फबाट विष्णु प्रसाद पौडेलले नेतृत्व गर्नेमा चाहिँ लगानीकर्ताहरू अलिकति सशंकित भएको कारणले घटेको हुन सक्छ र वर्षमान पुनलाई अब अर्थमन्त्रीको रूपमा चाहिँ आउने भन्ने चाल पाएपछि लगानीकर्ताले अब माओवादीको सरकार हुँदाखेरि यो पुँजी बजारमा खासै राम्रो भएको छैन भन्ने तरिकाले चाहिँ रियाक्ट गरेको हुन सक्छ भन्ने मेरो व्यक्तिगत विचार छ र मेरो विचारमा वर्षमान पुन भए पनि अथवा विष्णु पौडेल आए तापनि शेयर बजारमा सबैभन्दा मेन कुरो भनेको पोलिसी हो। पोलिसी राम्रो भयो भने शेयर बजारलाई केही कुराले छेक्दैन भन्ने जस्तो मलाई लाग्छ। अब बजार घटेको छ, अब बजार के होला भन्ने पनि तपाईहरुको जिज्ञासा होला र कतिले नाफा पनि कमाइसक्नु भएको छ। पहिला बढ्यो अनि बेचिदिइसक्नु भयो होला र केही नाफा पनि आयो होला र मार्केट भनेको एउटा सम्भावनाको खेल हो। कुनै निश्चितता भन्ने शब्द बजारमा हुन्न र हुनु पनि हुँदैन भन्ने कुरा तपाईहरुले जान्नुपर्छ र बजार के होला त अब यसरी घटेको आज घटेको बजार के होला भन्ने कुरा हामी थोरै चर्चा गरौँ। यहाँ चाहिँ फिबोनाची रिट्रेस गरेर हेर्दाखेरि यहाँ यसरी यो देखिन्छ। अब यसमा हामी हिजो पनि कुरा गरिसकेका थियौँ। यो लेभलमा मार्केट यो लेभलबाट तल आएको छ। 0.5 को लेभललाई चाहिँ ब्रेक गरेर यसरी तल आएको छ। मार्केट आज तल आएर बन्द भएको छ। हिजो 0.382 लाई चाहिँ ब्रेक गरेर माथि गएको बजार केही बेर बढेको थियो, 20-22 अंकले बढेको थियो र यसरी 20-22 अंकले बढेको बजार आज फेरि तल आएर क्लोज हुँदाखेरि अलिकति नबजा चाहिँ भएको छ। माथि बढेर जान्छ भनेर हामी कल्पना गर्दाखेरि एक्सपेक्टेसन भन्दा रियालिटी चाहिँ अलिकति फरक भइदियो। यसरी मार्केट हामी माथि जान्छ भनेर कुरा गरिरहँदाखेरि बजारले तल आएको छ। तल आए पनि अहिले पिर मान्नु पर्दैन। बजारमा एउटा राजनीतिक निचोड निक्लिएपछि बजारले एउटा गति चाहिँ लिन्छ। अब आइहाल्यो भने पनि बजार यसरी 1970 को लेभलमा आउन सक्छ। 1970 को लेभलतिर फेरि पनि बजार आउने हो कि भनेर हामी अनुमान गर्न सकिन्छ। धैर्यता राख्नुस्, आफ्नो कम्पनीमा विश्वास गर्नुहोला र आफूले किनेका स्टकहरू राम्रा स्टकहरू किन्नु होला भन्ने मैले तपाईहरुलाई भन्न चाहे र यसरी हेर्दाखेरि बजारमा चाहिँ अलिकति माहौल चाहिँ फरक गराइदिइसकेको छ र इचिमोको क्लाउडबाट हेर्दा फेरि पनि इचिमोको क्लाउड भन्दा पनि तल आएको छ। यसले के जनाउँछ भन्दाखेरि मार्केट घट्छ चाहिँ भन्ने जस्तो हुन्छ। अब भविष्यको यहाँको फोरकास्ट पनि नेगेटिभै छ, जसले गर्दाखेरि मार्केट फेरि तल्लै लेभलमा 1970 कै लेभलमा आउने त होइन भनेर हामीले शंका गर्न चाहिँ सकिन्छ। बजारमा धैर्यता राख्नुपर्छ। धैर्यताले चाहिँ अलिकति सम्भावनाहरू बटेल्न सक्छ। ठिकै छ, मार्केट हो, घटबड भइहाल्छ। राजनीतिक उछाल आउँदाखेरि बढ्ने घट्ने हाम्रो शेयर बजारको नेचरै त्यस्तै छ। हामीले आशा गर्नुपर्छ राम्रो मान्छे आउनेछ र पोलिसीहरूलाई पनि राम्रा पोलिसीहरूलाई पनि ल्याउनेछ जसले बजारलाई चाहिँ माथि लैजानेछ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। अब बुलिङ्गर ब्यान्डबाट हेर्यो भने पनि मिडल ब्यान्ड भन्दा तल आएको छ। यसले अब बजार घट्यो भने लोअर ब्यान्डसम्म आउन सक्छ। यो भनेको कम्तीमा पनि 1950 को लेभलसम्म मार्केट आउन सक्छ भनेर हामीले गेस गर्न चाहिँ सकिन्छ। यो लेभलसम्म मार्केट नआउला भनेर भन्न चाहिँ सकिँदैन। तर अहिले आत्तिहाल्नुपर्ने चाहिँ डिसिजन लिइहाल्नुपर्ने त्यस्तो बजार चाहिँ छैन।
बजारमा चाहिँ हामीले आशा गरौँ राम्रो मान्छे आउनेछ, राम्रो पोलिसी बन्नेछ, नेपालको पुँजी बजार माथि जानेछ, सेयर बजार माथि जानेछ, अल टाइम हाई जानेछ भनेर हामीले आशा गर्न चाहिँ सकिन्छ। तर अलिकति राम्रो व्यक्तिले आइदियो भने नहुने भन्ने कुरा छैन। यो सम्भावनाको खेल हो। सम्भावनाको खेलमा अलिकति राम्रै हुन सक्छ भनेर हामीले सोच्नुपर्छ जस्तो लाग्छ। र समग्रमा भन्ने हो भने सेयर बजार ठिकै छ, नातिनु होला। सुपर ट्रेन्डबाट हेऱ्यो भने पनि सुपर ट्रेन्डमा चाहिँ बाई सिग्नल आइसकेको थियो, बाई सिग्नल आइसकेको छ भनेर पनि तपाईँहरूले बुझ्नुहोला। यसको कम्तीमा पनि 1950 को लेभलसम्म नआउँदा जेलसम्म यसले सेल सिग्नल देखाउँदैन। 1950 भन्दा तल आयो भने सेल सिग्नल देखाउन सक्छ। ठिक छ, आज चाहिँ सबैभन्दा राम्रो भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ राम्रो भएको छ यो स्टकहरू। यसमा चाहिँ एउटा र्याली आउन सक्छ। मैले तपाईँहरूलाई पहिल्यैदेखि भनेको छु, सोना शिवम जस्ता कम्पनीहरूलाई चाहिँ तपाईँहरूले एकुमुलेसन गरेर राख्दा पनि हुन्छ। यिनीहरूमा एउटा र्याली आउन सक्छ। जसरी अब सोना, अब यी कम्पनीहरूलाई फन्डामेन्टल्ली हामीले स्टडी गर्न चाहिँ खासै ट्रेडर भएपछि गर्नु पर्दैन। यदि इन्भेस्टर हो भने तपाईँले कुनै एउटा राम्रो शिवमतिर तपाईँहरूले मुभ लिन सक्नुहुन्छ। यसरी ठिकै छ, बजार चाहिँ राम्रै अवस्थामा छ, ठिक छ, आत्तिनु पर्दैन अहिले। अब हामी केही दिनपछि यी कम्पनीहरूमा हामी कुरा गर्नेछौँ। बजार अहिलेको रूपमा समग्र रूपमा चाहिँ राम्रै छ। आशा गरौँ बजार बढेर माथि जानेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। हामी फर्दर भोलि पर्सि फेरि नेप्से सम्बन्धी कुरा गर्नेछौँ भन्दै यो भिडियोबाट बिदा हुन्छु।